चिन्ता चाहिँ तपाईको भाषण गर्दैमा हुँदैन अर्को पदासीन हुँदा नेता हुन्छ भन्ने नेता चाहिँ कसरी हुन्छ भन्दा पैसा छ भन्ने त्यहाँदेखि अर्को मान्छेसँग मिठो बोल्ने त्यसै नजिक हुने त्यस्तो खालको कुराहरू गर्दाखेरि त्यस्तो ड्रामाबाजी गर्दाखेरि त्यस्तो खालको भावभङ्गिमाहरू देखाउँदाखेरि नेता हुन्छ मिठो बोल्दा नेता हुन्छ भन्नेहरू छ हुँदैन त्यसरी नेता हुँदैन नेता कसरी हुन्छ भनेदेखि नेता चाहिँ त्यागले हुन्छ जति संसारको नेताहरू छ तपाईँको ए टु जेड जति महान मान्छेहरू संसारमा छ जम्मै त्याग गरेर मात्रै आयो सबले याद गर्नुहोला तपाईँहरू जो जो नेता हुन चाहनुहुन्छ जति त्याग गर्यो उति ऊ माथि उठ्न थाल्छ जति त्याग गर्यो ऊ नेता हुन्छ तर जति स्वार्थमा डुब्यो आफ्नो एजेन्डा लिएर आफ्नो मतलब लिएर अगाडि बढ्यो उति तल गिर्छ दुई नम्बर नेता कसरी हुन्छ सिद्धान्तमा अडिग अटल भएर निरन्तर सिद्धान्तमा तिन नम्बर योगदान दिएर ज्यादाभन्दा ज्यादा योगदान र यसरी मान्छेहरू चाहिँ नेता हुन्छ चा।